आज आशबिन तिन गते पाँचौँ संविधान दिवस हामी नेपालीहरूले देशभित्र र बाहिरका सबैले मनाउँदैछौँ सबभन्दा पहिले त म संविधान दिवसको यो उपलक्ष्यमा देशभित्र रहनुभएका र देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु संविधान निर्माण प्रक्रिया र त्यसमा पनि संविधान सभाबाट संविधान निर्माण प्रक्रिया आफैमा पनि एउटा ऐतिहासिक महत्त्वको राजनैतिक परिघटना हो त्यसमा नेपालमा दुई हजार सात साल खास गरी राणाशाही विरोधी आन्दोलनको क्रममा संविधान सभाबाट संविधान निर्माणको कुरा उठ्यो तर त्यो व्यवहारमा आउन सकेन लामो समयको सङ्घर्ष र खास गरी ऐतिहासिक जनयुद्ध बारमुधे समझदारी र ऐतिहासिक जनआन्दोलनको संयोजनबाट नेपालमा संविधान सभाको निर्वाचनको नेपाली जनताको सपना पुरा हुने अवस्था बन्यो यद्यपि त्यो पनि निकै जटिल र चुनौतीपूर्ण ढङ्गले अगाडि बढ्यो पहिलो संविधान सभा सफल भएन र दोस्रो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण भयो यो आफैमा मौलिक आफैमा गम्भीर र दुर्गामी महत्त्वको परिघटना हो आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा लिपिबद्ध भएका विचार भावना र मान्यताहरूलाई व्यवहारमा उतार्ने प्रक्रियामा छौँ यो ठुलो राजनीतिक परिवर्तनको एउटा युगान्तकारी परिवर्तनको किनकि राजतन्त्रबाट गणतन्त्रमा एकात्मकताबाट सङ्घीयतामा समावेशिता र समानुपातिकतामा त्यसपछि धर्म सापेक्षताबाट धर्मनिरपेक्षतामा जाने कुरा एउटा युगान्तकारी राजनीतिक परिवर्तनको दोतक हो र यो प्रक्रियाको अपेक्षा के हो त भने नेपाल राष्ट्रको अझ बृहत्तर एकता यसको राष्ट्रिय स्वाधीनता र रा आत्मसम्मानको वृद्धि सुदृढीकरण र नेपाली जनताको समृद्धिको आकाङ्क्षा नेपाली जनता सबै खाले शोषण उत्पीडन विभेद अन्याय अत्याचारबाट मुक्त एउटा नयाँ समाज निर्माणतिर जाने यसको अपेक्षा हो पाँच वर्षको हाम्रो अनुभव यद्यपि यो पाँच वर्ष इतिहासको मूल्याङ्कनको दृष्टिकोणले लामो अवधि होइन तर फेरि पनि यसले के सङ्केत गर्छ भन्ने कुरा महत्त्वपूर्ण पक्कै पनि हो यो पाँच वर्षमा संविधान घोषणा भयो अनि निर्वाचनको एउटा ऐतिहासिक प्रक्रियाको कुरा थियो किनकि संविधान घोषणा भएपछि पनि निर्वाचन सम्पन्न हुने हो कि होइन भन्ने प्रश्न थियो किनकि संविधान घोषणापछि देशका केही भागमा मुख्यत तराई मधेसमा आन्दोलनको र असन्तुष्टिको स्थिति थियो त्यसलाई पनि सामेल गरेर निर्वाचनतिर जाने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने चुनौती हाम्रो अगाडि थियो हामीले त्यसलाई पार गऱ्यौँ मलाई खुसी र गर्व पनि छ कि संविधान सभाको निर्वाचनमा देशलाई लैजानको निम्ति मेरै नेतृत्वमा सञ्चालित जनयुद्ध अनि त्यसपछि सात राजनीतिक दल र तात्कालीन नेकपा माओवादीले गरेको बाह्र बुँदे समझदारी र ऐतिहासिक जनआन्दोलन हुँदै देश अन्तत सभामा गयो देश अन्तत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ठाउँमा आइपुग्यो यो कम गौरवको कुरा होइन आम नेपालीको लागि र त्यसको निम्ति अनवरत सङ्घर्ष गर्ने र त्यसको नेतृत्व गर्ने पात्रको हैसियतले मलाई एउटा गर्वको अनुभूति पनि हुन्छ अझ त्यो संविधान कार्यान्वयन गर्ने मुख्यत निर्वाचन प्रक्रियामा देशलाई लैजाने र रा राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरामा पनि मैले देशको र जनताको सेवा गर्ने मौका पाएँ र निर्वाचन प्रक्रियाको सुरुवात भयो स्थानीय तहको निर्वाचन हुँदै प्रदेश र सङ्घसम्मको निर्वाचन भयो र एउटा फड्को हामीले हान्यौँ त्यसपछि नेपाली जनताले चाहेको राजनैतिक स्थायित्व र आर्थिक विकास समृद्धि सामाजिक न्याय सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायले समानताको अनुभूति गर्ने प्रक्रियाको आवश्यकता थियो र पक्कै पनि हामीले गठबन्धन वाम गठबन्धन गरेर निर्वाचनमा जाने र कम्युनिस्टका दुई ठुला घटकहरूको एकता गरेर देशमा कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमतको सरकार बनाउने प्रक्रिया को नेतृत्व गर्ने अवसर पनि मलाई जुरो यो पनि आफैमा ऐतिहासिक महत्त्वको कुरा हो र नभन्दै नेपाली जनताले त्यो गठबन्धनलाई र पार्टीको यो एकतालाई सहज र स्वीकार गर्यो भरोसा गर्यो हामीले अघि सारेको घोषणापत्र र त्यहाँ व्यक्त विचार भावनाहरूलाई नेपाली जनताले विश्वास गर्यो र झन्डै दुई तिहाई बहुमतको दिएर हामीलाई राजनीतिक स्थायित्व र समृद्धिको नेतृत्व गर्ने अवसर प्रदान गर्यो म नेपाली जनताको यो विवेकप्रति नतमस्तक हुन चाहन्छु र जनताप्रति हार्दिक बधाई र शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छु साथसाथै यो बिचमा संविधानले निर्दिष्ट गरेका चाहे त्यो मौलिक अधिकारसँग सम्बन्धित होस् या स्थानीय तह प्रादेशिक तह र सङ्घीय संरचनासँग सम्बन्धित अनगिन्ती तपाईँको ऐन बनाउने आवश्यकता थियो र कम्युनिस्ट पार्टीको नेतृत्वको यो सरकारले समयमा नै त्यस खालका ऐन बनाउने अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सहज बनाउने खास गरी छिमेकीहरूसँगको सम्बन्धलाई सुदृढ गर्ने कुरामा ध्यान पक्कै पनि दिएको छ त्यसै गरी पूर्वाधार विकास र निर्माणमा पनि हामी अगाडि बढी नै राखेका छौँ तर नेपाली जनताले हामीलाई अपार विश्वास गरेर मतदान गर्ने बेलामा जसरी अपेक्षा गरेका थिए निकै तीव्र गतिमा आर्थिक विकास हुनेछ निकै तीव्र गतिमा सामाजिक न्याय कायम हुनेछ र समृद्धिको एउटा नयाँ दौरमा यात्रामा अब नेपाल तीव्र वेगमा अगाडि बढ्नेछ भन्ने अपेक्षा अझै पनि पुरा भएको छैन भन्ने जनगुनासो हामीले सुनेका छौँ धेरै उतार चढावहरू पनि यसबिचमा भए एकातिर स्वयं सरकारको नेतृत्व गर्ने पार्टीभित्र बहस विवादका कुरा अर्कोतिर देश र दुनियाँमै संसारमा नै कोभिड नाइन्टिन को का को कोरोना भाइरसको महामारीका कारण एउटा अप्ठ्यारो र जटिल परिस्थिति पैदा भयो फेरि पनि हामीले आफ्नो पार्टीभित्रको एकतालाई पनि नयाँ सिराबाट अगाडि बढाउँदै र कोरोनाका विरुद्ध सङ्घर्षलाई पनि अब अझ बढी प्रभावकारी बनाउने प्रतिबद्धताका साथ अहिले हामी अगाडि गइराखेका छौँ संविधान दिवसको यो पाँचौँ वर्षको उपलक्ष्यमा म आउने दिन अब हाम्रो पार्टीको नेतृत्वको सरकारको झन्डै ढाई वर्ष समय अझै बाँकी छ यो ढाई वर्षमा जनताले अपेक्षा गरे अनुसार अझ व्यापक रूपमा विकास परियोजनाहरू अगाडि बढ्ने छन् अझ राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनता अझ सुदृढ हुँदै जानेछ किनकि राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले राष्ट्रिय एकताको दृष्टिकोणले यो बिचमा केही ऐतिहासिक कामहरू पक्कै पनि भएका छन् हाम्रो सिमानाका समस्या समाधान गर्ने सन्दर्भमा हाम्रो भूगोललाई हामीले आफ्नो नक्सामा आबद्ध गरेर त्यो भूगोल फिर्ता गर्ने सङ्कल्प नेपाली जनताले नेपालका सबै राजनीतिक दलहरूले नागरिक समाज बुद्धिजीवी सबै सबैले पनि सङ्कल्प गरेको स्थिति छ यो पक्कै पनि भोलिका दिनको लागि एउटा सुखद सङ्केत यसभित्र छ त्यसकारण संविधान दिवसको यो ऐतिहासिक अवसरले हामी सबै नेपालीमा एकताको शान्ति र समृद्धिको एउटा नयाँ सङ्कल्प लिने दिनका रूपमा यो अगाडि बढ्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु त्यसै गरी राष्ट्रिय एकता राष्ट्रिय स्वाधीनता राष्ट्रिय आत्मसम्मानको अभिवृद्धि गर्न पनि संविधान दिवसको यो अवसरले हामी सबैलाई मद्दत गर्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु अन्तिममा फेरि एकचोटि संविधान दिवसको यो अवसर हामी नेपालीहरूको लागि नेपालका राजनीतिक दलहरूको लागि नागरिक समाजको लागि पत्रकार बुद्धिजीवी सबै सबैका निम्ति पनि एउटा नयाँ सङ्कल्प गरेर देशलाई आर्थिक समृद्धिको र यो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्यको कुरा जो गरिएको छ त्यो निकै नै ऐतिहासिक र महत्त्वपूर्ण छ त्यो समाजवाद उन्मुख राज्य बनाउनको निम्ति सुशासनको निम्ति सबै दृष्टिकोणले हामी समाजवादको भविष्य निर्माणको निम्ति सङ्कल्प गर्ने दिनको रूपमा यो रहनेछ म आम नेपाली जनता र सबै राजनीतिक शक्तिहरू नागरिक समाज पत्रकार बुद्धिजीवी सबैमा पनि त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु आउनुहोस् हामी सबै एक हौँ एक भएर राष्ट्रको एकता र जनताको समृद्धिको आकाङ्क्षा पूर्ति गर्नको निम्ति अगाडि बढौँ संविधान दिवसले हामीलाई यही सन्देश दिन्छ भन्ने म विश्वास गर्छु र यसको साथसाथै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको पाँचौँ वार्षिक दिवस मनाउँदै गर्दा यसका निम्ति त्याग तपस्या र बलिदानका कीर्तिमान कायम गर्ने ती हजारौँ शहीदहरू हजारौँ बेपत्ता योद्धाहरू अनि घाइते अपाङ्ग हजारौँ क्रान्तिकारीहरू र नेपाली जनताका असल छोराछोरी सबैप्रति म हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु र उनीहरू सबैका परिवारजनप्रति हार्दिक सम्वेदना प्रकट गर्न चाहन्छु संविधान दिवसले हामीलाई अझ अगाडि बढ्न सामाजिक न्यायसहितको नयाँ समाज निर्माण गर्न उत्प्रेरणा दियोस् भन्ने कामना गर्दछु धन्यवाद